नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म लक्ष्मी चौधरी। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने भनेर गफ दिए पनि खुलेआम भ्रष्टाचार भए पनि भ्रष्टाचार नै नभएको भन्दै ढाकछोप गर्दै आएका छन्। कोरोना रोकथाम तथा न्यूनीकरणका लागि व्यवसायीले बुझाएको कोटेसन भन्दा 48 गुणासम्म महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको भेटिएको छ। नेपाल सरकार यस्तो इमर्जेन्सीको पर्खाइमा थियो जसका कारण सम्पूर्ण प्रक्रिया मिचेर खरिद गर्न सकियोस् र सरकारले जस्तो चाहेको थियो भयो पनि त्यस्तै। स्वास्थ्य मन्त्रालयले माघ 25 स्वास्थ्य सामग्री आपूर्ति गर्न भन्दै व्यवसायीलाई कोटेसन मागेको 19 व्यवसायीले कोटेसन पनि हाले। तर कोटेसन हालेको 1.5 महिनापछि चैत 6 गते सबै व्यवसायीको कोटेसन रद्द गर्दै मनपरी रूपमा सामान खरिद गरेको थियो। जब जब देशमा सङ्कटको घण्टी बज्छ त्यसपछि चारैतिरबाट देश लुट्न लुटेराहरू सक्रिय हुन्छन्। यति बेला मन्त्रीदेखि जिम्मेवार कर्मचारीहरू भ्रष्टाचारमा लिप्त छन्। यो रिपोर्ट हेर्नुहोस्। कस्तो विडम्बना! स्वास्थ्य मन्त्रालय जस्तो ठाउँमा मन्त्री, सचिव लगायत अन्य उच्च पदस्थ कर्मचारीलाई बाइपास गरेर एकजना सल्लाहकार हाबी हुन्छ भने त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। हो, स्वास्थ्य सामग्री खरिदका लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग विवादास्पद सम्झौतामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र उनका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको भूमिका रहेको खुलेको छ। खरिद प्रक्रिया बारे स्वास्थ्य मन्त्रालयले दिएको कागज पत्र अध्ययन गरेको संसदको सार्वजनिक लेखा समितिका अनुसार विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले ओम्नी समूहसँग चिकित्सा सामग्री खरिद गर्न सिफारिस गरेका थिए भने मन्त्रीले निर्णय गरेका थिए। मन्त्री स्वयंको निर्देशनमा आफै बसेर अनि आफ्नो सल्लाहकारलाई त्यो ठेक्का पट्टा स्वीकृत गर्ने, ठेक्का दिने, त्यो चाहिँ समितिको चाहिँ संयोजक बनाएर विभागीय प्रमुखहरूलाई चाहिँ सदस्य राखेर अरू चाहिँ योजना प्रमुखहरू चाहिँ स्वास्थ्य मन्त्रालयकालाई चाहिँ सदस्य बनाएर अनि त्यहाँ चाहिँ आफू सचिव र चाहिँ मन्त्री स्वयं त्यो चाहिँ सल्लाहकार समेत बसेर अनि ठेक्का पट्टा दिएको देखिन्छ। यसरी हेर्दाखेरि यो बिल्कुलै हाम्रो प्रचलित ऐन कानुनको मर्यादा मिचेर कानुनको धज्जी उडाएर नितान्त चाहिँ व्यक्तिगत रूपमा फाइदा उठाउने हिसाबले भ्रष्टाचार गर्ने नियतले अकुत चाहिँ कमिसन खाने उद्देश्यले यो काम चाहिँ गरिएको, यो कुनै चाहिँ छिपेको कुरा होइन। सल्लाहकार भनेको सल्लाह सुझाव दिने हो, तर सल्लाहकार नै हस्तक्षेपकारी भूमिका निर्वाह गरेर भ्रष्टाचार गरेको खुलेको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कर्मचारी विहीन भएको जस्तै गरेर विज्ञ सल्लाहकार खेम कार्कीलाई नै मन्त्रालयको जिम्मेवारी सुम्पिनु त्यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। ओम्नीसँगको साटकाटमा भ्रष्टाचार गरेको खुलेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञ सल्लाहकार डाक्टर खेम कार्की भ्रष्टाचार गरेको कुरा ढाकछोप गरेका छन्। कार्कीले केही दिन अगाडि मात्रै फेसबुकमा लेखेका छन्, निष्ठा र इमानदारिताका साथ कोरोना महामारी नियन्त्रणमा लागिएको छ। महामारी नियन्त्रणको अग्र मोर्चामा स्वास्थ्य कर्मी र सुरक्षा कर्मी नै छन्। त्यसैले उनीहरूलाई थप जोखिम हुन्छ र अन्तिमसम्म पनि यो कामको नेतृत्व गर्ने मन्त्रालय कार्यरत उच्च तहको नेतृत्वलाई कोरोना संक्रमणबाट बचाउन मन्त्रालय प्रशासनले आवत जावतलाई व्यवस्थित गर्न खोजिएको विषयलाई अन्यथा व्याख्या गरिएको र महामारी नियन्त्रणका लागि आवश्यक बन्दोबस्तीका सामान, औषधि उपकरणको खरिदमा बिना कारण विवादमा तान्न खोजिएको छ। यी सामान खरिदको सम्पूर्ण निर्णय प्रक्रिया पारदर्शी छन् र कुनै पनि स्वार्थबाट प्रेरित छैनन्।
स्वास्थ्य सेवा विभागले गर्ने खरिद प्रक्रियाको सम्पूर्ण अधिकार त्यही निहित छ। एक खरिद प्रक्रियामा विभागले सम्पूर्ण प्रक्रिया पूरा गरी 2 वटा फर्म मध्ये एक छान्नुपर्ने र साह्रै छोटो समयमा गर्नुपर्ने भएपछि मन्त्रालयमा उपलब्ध साथीहरूले नै नेगोसिएसन गरिदिनु पर्ने भनेपछि त्यहाँ उपलब्ध सबै बसेर दुवै फर्मका प्रतिनिधिको बीच छलफल भयो र एउटाले प्रस्तावित मूल्यमा 0.55 घटाउने कुरा गर्यो र अर्काले गर्दिन भनेपछि जसले मूल्य घटायो त्यही फर्मलाई स्वास्थ्य सेवा विभागले खरिद आदेश दियो। यो वार्ताको संयोजन कसले गर्ने भन्ने सामूहिक कुरा हुँदा मेरो नाम प्रस्ताव भयो। म त्यही दिन मात्रै मन्त्रालयमा नियुक्ति लिएर गएको अनि कुनै पनि फर्मलाई नचिन्ने मान्छेले संयोजन गर्नु राम्रो भनेपछि मैले सोझो मनले स्वीकार गरे। ती दुईटै फर्मका मान्छे पनि त्यही दिन देखेको। म त ल स्वास्थ्य कर्मीहरूको लागि आवश्यक सुरक्षा सामग्री छिट्टै आउने भो भनेर खुसी भएको त जस्तो किचलो पो भयो। म त्यो वार्ताको संयोजक हो। त्यसपछि र अघिका कुरा त सबै सम्बन्धित विभागले गर्यो, तर कसैले यो सबै काम मैले गरेको पो भनेछन्। हाम्रो खरिद ऐनले सल्लाहकारलाई त्यस्तो अधिकार दिन्छ र मेरो नाम बदनाम गराउन खोज्नेलाई मेरो भन्नु केही छैन। यो महामारीबाट बच्नुहोस् भनेर फेसबुक मार्फत आफ्नो बचाउ गरेका छन्। जबकि सार्वजनिक लेखा समितिले तह तह केलाएर भ्रष्टाचार गरेको कुरा भनिसकेको छ। सल्लाहकारको कुनै कानुनी हैसियत पनि छैन, उसको नैतिक हैसियत पनि होइन, तर भ्रष्टाचार गर्ने कमिसन खाने नाममा एउटा चाहिँ सल्लाहकारलाई ल्याएर प्रमुख बनाएर 1 अरब 24 करोड रुपियाँको चाहिँ ठेक्का पट्टा दिने भनेको यहाँभन्दा ठुलो चाहिँ भ्रष्टाचार, यो चाहिँ त नग्न भ्रष्टाचार हो यो चाहिँ। सुनाले अनि त्यसमा चाहिँ ओम्नी समूहलाई म चिन्दा पनि चिन्दिनँ, यसमा मन्त्रीहरूको संलग्नता छैन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले उसको चाहिँ सेकताप गर्ने अर्थात् संरक्षण गर्ने भनेपछि अब जो मुख्य मालिक हो, जसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, सजाय दिलाउनु पर्ने यस्तो व्यक्ति नै यस्तो नग्न तालले भएको भ्रष्टाचार ढाकछोप गर्न र चाहिँ त्यसका अभियुक्तहरूलाई कारबाही गर्नबाट पन्छिन अग्रसर हुँदाखेरि मुलुकमा चाहिँ भ्रष्टाचार घट्ने, नियन्त्रण हुने भन्ने कुराको चाहिँ हामीले सपना पनि नदेखे हुने स्थिति भयो। विज्ञ सल्लाहकार डाक्टर खेम कार्की कतिसम्म गरेका रहेछन् भने गुणस्तर र प्रभावकारितामा पटक पटक प्रश्न चिन्ह उठिरहेको र्यापिड डायग्नोस्टिक किट आरडीटी ल्याउन दबाब नै दिएको थियो। जबकि भारत लगायतका विश्वका विभिन्न मुलुकहरूले आरडीटी को विश्वसनीयतामाथि प्रश्न उठाउँदै आरडीटी परीक्षण स्थगन गरेको छ। तर त्यही आरडीटी किट भित्र्याउन विज्ञ सल्लाहकार डाक्टर खेम कार्की मरिहत्ते किन गरेको भन्ने कुरा पनि प्रश्न हुन्छ। विश्व स्वास्थ्य संगठन WHO ले प्रमाणित नगरेको किटलाई प्रयोगशालाले प्रमाणित गर्न नमानेपछि मन्त्रालयका अधिकारीहरूले सिधै क्याबिनेट लगेर किट प्रयोग गर्ने निर्णय गराएको खुलेको थियो। हो, अहिले देश कोरोनासँग जुधिरहेको छ, तर यो संकटको घडीलाई देशकै शासकहरूले भ्रष्टाचार र अनियमितता गर्ने मौका र अवसरको रूपमा लिएका छन्। देशको सबैभन्दा जिम्मेवार निकाय कार्यपालिका, जिम्मेवार व्यक्तिहरू जिम्मेवार कम र देशलाई लुट्न बढी सक्रिय देखिएका छन्। कस्तो विडम्बना! यहाँ देशलाई सम्भावित जोखिमबाट बचाउनुको साटो थप सङ्कटतर्फ धकेल्न जिम्मेवार व्यक्तिहरू नै अगाडि बढेका देखिन्छन्। भ्रष्टाचार गरेको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। स्वास्थ्य मन्त्री ढकाल र मन्त्रीकै विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको सेटिङमा भ्रष्टाचार भएको सार्वजनिक लेखा समितिको ठहर रहेको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। हो,
स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीकै प्रत्यक्ष संलग्नतामा ओम्नीलाई अपारदर्शी रूपमा ठेक्का दिएको थियो। यो कुराको पुष्टि सार्वजनिक लेखा समितिले पनि गरिसकेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग छानबिन प्रक्रिया निकै सुस्त गतिमा अगाडि बढाएको छ। कमिसन र अनियमितताको दलदलमा देशका शासकहरू यसरी फसेका छन् कि जुनसुकै सामान खरिद गर्दा पनि अनियमितता र कमिसन खोज्ने गरेका छन्। सार्वजनिक लेखा समितिका अनुसार विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले ओम्नी समूहसँग औषधि खरिद गर्न सिफारिस गरेका थिए भने मन्त्रीले निर्णय गरेका थिए। सल्लाहकार भनेको सल्लाह सुझाव दिने हो, न कि सिफारिस गर्ने काम हो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विज्ञले नै हाँक्न खोज्ने त्यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। यो रिपोर्ट हेर्नुहोस्। महामारीको बेला 2 महिना लगाएर सेनाले ल्याएको स्वास्थ्य सामग्रीको मूल्यमा पनि प्रश्न उठेको छ। सामान्य अवस्थामा नेपाली बजारमा 10 रुपैयाँमा पाइने सर्जिकल मास्क सरकारले ओम्नीसँग 35 रुपैयाँमा किनेको थियो। यस्तो खरिद भ्रष्टाचार हो भनेर नागरिकले आवाज उठाएपछि सस्तोमा ल्याउने जिम्मा लिएको सेनाले एउटा सर्जिकल मास्कमा 52 रुपैयाँ 52 पैसा खर्च भएको विवरण प्रस्तुत गरेको छ। जबकि ओम्नीको ठेक्का रद्द भएपछि र सेनाले सामग्री ल्याउनु अघि स्वास्थ्य सेवा विभागले सर्जिकल मास्क 15 रुपैयाँमा किनेको थियो। यसरी एउटा मास्कमा 37 रुपैयाँ 52 पैसाका दरले महँगो पारेर 70 लाख मास्क खरिद गरिएको छ। ओम्नीसँग स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र मन्त्रीकै विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको मिलोमतोमा भ्रष्टाचार भएको खुलेको छ भने सेनासँग उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संलग्नतामा स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको खुलेको छ। सरकार को छ, सरकार के बन्छ, भोलि को होला, को नहोला, को सत्तामा छ, को प्रतिपक्ष छ, मतलब छैन। उसलाई मतलब छ कि कोरोनाको कहरमा अझ नेपालीहरू पर्न पर्छ, अझ यो रोग नफैलियोस्। यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश दिएको र मन्त्रालयले संसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालयले संसार काम गर्न थालेको फरक पर्ने आधार कहीँ पनि देखाएको छैन। म एउटा सांसद हो, मेरो जिम्मेवारी के हुन्छ भने बाहिर सडकमा आएको दिदीबहिनी दाजुभाइ छ, मैले पनि गरेर कुरा गरेँ होइन सरकारले यो काम गरिरहेको छ। सरकारले काम गरेर चाहिँ हाम्रो समितिमा पनि आएर सरकारका प्रतिनिधिहरूले यसरी भन्नुभयो, विश्वास गर्ने यो आधार छ भने बाहिर गएर भन्नु पर्यो। कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि भन्दै G2G मार्फत नेपाली सेनाले चीनबाट खरिद गरेको मेडिकल सामग्रीमा 1 अर्ब रुपैयाँ भन्दा बढी अनियमितता भएको खुलेको हो। सेनामाथि अनियमितता गरेको आरोप लागेपछि संगठन बदनाम भएको भन्दै सेना मेडिकल सामान खरिदको प्रक्रियाबाट नै बाहिरिसकेको छ। सेनाले चीनबाट G2G मार्फत 67 वटा शीर्षकमा विभिन्न प्रकारका मेडिकल सामग्री खरिद गरी नेपाल ल्याएको छ। सेनाले चीनसँग वैशाखको पहिलो साता सम्झौता गर्दै जेठ 3 गते पहिलो पटक स्थल मार्ग हुँदै मेडिकल सामग्री नेपाल ल्याएको थियो। सेनाले G2G मार्फत मेडिकल सामग्री ल्याउँदा अहिले नेपाली बजारमा पाइने मूल्य भन्दा 73% बढी मूल्यमा खरिद गरेको खुलेको छ। नेपाली सेनाले G2G मार्फत खरिद गरेका 15 आइटमका मेडिकल सामग्री तथा मेसिनमा मात्र हालको बजार मूल्य भन्दा 1 अर्ब भन्दा बढी तिरेको देखिएको छ। नेपाली सेनाले कुल 1,84,41,706 डलर खर्च गरेको थियो। सेनालाई मेडिकल सामग्री खरिद गर्न दिने निर्णय गराउने खेलका प्रमुख पात्र पनि रक्षा मन्त्री ईश्वर पोखरेल नै थिए। पोखरेलले सेना मार्फत मेडिकल सामग्री खरिद गर्दा अख्तियार दुरुपयोग अनुसन्धानबाट पनि छानबिन नहुने र जति अनियमितता गरे पनि कारबाही नहुने कानुनी प्रावधानलाई टेकेर खरिद गराएका थिए।
सेनाले खरिद गरेको मूल्यमा पनि मन्त्री पोखरेलको सिधै हस्तक्षेप गरेका थिए। सेनाले 2 पटक चार्टर जहाजका लागि $3,72,500, 4,47,00,000 नेपाली रुपैयाँ र स्थलगत मार्गबाट ल्याउँदा $2,46,76,400 रुपैयाँ सेनाले खर्च गरेको छ। सेनाले कुल 2 लाख थान डिस्पोजल प्रोटेक्टिभ क्लोथिङ खरिदमा प्रति थान $19.80 का दरले $39,60,000 खर्च गरेको छ। यसै गरी सेनाले 25 लाख थान सर्जिकल मास्क खरिदमा $10,75,000, 2,12,005 थान प्रोटेक्टिभ N95 मास्क खरिदमा $6,26,875, 2,55,000 थान प्रोटेक्टिभ सुज कभर खरिदमा $6,17,100 र सेफ्टी बुट खरिदमा $7,14,000 खर्च गरेको छ। प्यासेन्ट मोनिटर खरिदमा $3,60,000, सिरिन्ज पम्प खरिदमा $6,30,000, इन्फ्युजन पम्प खरिदमा $3,06,000, मोबाइल डिजिटल मेडिकल एक्सरे मेसिन खरिदमा $42,00,000, इसिजी मेसिन खरिदमा $2,70,000, डिफिब्रिलेटरमा $2,85,000, ह्यान्ड क्यारी अल्ट्रासाउन्ड मेसिन खरिदमा $6,60,000, हेमोडायलासिस मेसिन खरिदमा $8,40,000, इमर्जेन्सी ट्रली खरिदमा $1,80,000 र एइडी डिफिब्रिलेटर खरिदमा $1,14,000 सेनाले खर्च गरेको छ। पारदर्शिताका लागि चीन सरकारबाटै तोकिएको सरकार नियन्त्रित कम्पनी चाइना सिनोफार्म इन्टरनेशनल कर्पोरेसनबाट प्राप्त मूल्य सूचीलाई रक्षा, परराष्ट्र, स्वास्थ्य मन्त्रालय लगायत सरकारका सबै निकायहरूसँग समन्वय र सहमति लिई सरकारको स्वीकृति प्राप्त भएपछि मात्रै सामग्री खरिद गरेको सेनाले बताएको छ। भ्रष्टाचार चाहे जोसुकैले गरोस्, भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। हुन त गुणस्तर र प्रभावकारितामा पटक पटक प्रश्न चिन्ह उठिरहेको कोभिड-19 पत्ता लगाउन प्रयोग हुने ऱ्यापिड डायग्नोस्टिक किट र आरडिटी थप 1,25,000 किट किन्नका लागि डाक्टर खेम कार्कीले दबाब दिएको खुलेको थियो। आरडिटी मार्फत परीक्षण गरिए पनि पोजिटिभ वा नेगेटिभ जे देखाए पनि पुनः पिसिआर मार्फत परीक्षण गर्नुपर्ने हुन्छ। यसको मतलब आरडिटी मार्फत परीक्षण नगराए पनि केही फरक पर्दैन। तर स्वास्थ्य मन्त्री र मन्त्रीकै विज्ञ सल्लाहकार आरडिटी किट खरिदमा जोड दिनुले पनि नियतमा खोट भएको प्रश्न हुन्छ। 62 दिन मौन बसेर पुराना टेन्डर रद्द गरेर 3 घण्टाभित्र नयाँ प्रस्ताव मागेको सरकारको नियतमा खोट यसरी नै प्रश्न देखिन्छ। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा गराउन भन्छ। प्रतिस्पर्धा गराउनका लागि सरकारसँग पर्याप्त समय पनि थियो। तर जानाजान इमर्जेन्सी खडा गरेर सामग्री खरिद गर्नुले पनि भ्रष्टाचार गर्ने मनसाय नै भएको प्रश्न हुन्छ। खरिद प्रक्रिया 2 महिनासम्म अल्पत्र पारेर 3 घण्टाभित्र नयाँ निर्णय गराएर बिना प्रतिस्पर्धा ठेक्का पाएको कम्पनीले अन्तत सरकारलाई मात्र होइन नेपाली जनताको स्वास्थ्यलाई धोका दिएको छ। विश्व स्वास्थ्य सङ्गठनले समेत ओम्नीले ल्याएको सामग्री गुणस्तरहीन भएको ठहर गरेको थियो। G2G मार्फत सेनाले चीनबाट ल्याएको चिकित्सा सामग्रीमा समेत अनियमितता भएको सार्वजनिक लेखा समितिले ठहर गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। माघमा प्रक्रिया सुरु गरे पनि सरकारले 2 महिनासम्म निर्णय नगरी सो प्रक्रिया रद्द गरेर अचानक नयाँ प्रक्रियाबाट 11 चैतमा स्वास्थ्य सामग्री खरिदको ठेक्का दिएको थियो। तर अपारदर्शी रूपले ठेक्का दिएर भ्रष्टाचार भएको प्रश्न उठेपछि सरकारले तत्कालै ओम्नीसँगको ठेक्का रद्द गरेको थियो। ठेक्का रद्द भएपछि अर्को पारदर्शी कदम अघि बढाउनुको सट्टा सरकारले स्वास्थ्य सामग्री खरिदको जिम्मा सेनालाई दिएको थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको त्यही विज्ञ सल्लाहकार हो डाक्टर खेम कार्की। परीक्षण किन बढाउनु पर्यो? यदि कोरोना संक्रमित धेरै छन् भने बिरामी परेर अस्पताल आउनु पर्दैन। त्यस्तै गाह्रो भएको छ भने कोही मान्छे मर्नु परेन, मरेको मान्छेमा कोरोना पोजिटिभ देखिनु परेन भन्दै केही समय अगाडि गैर जिम्मेवारीपूर्ण तर्क गरेका थिए। कोरोना परीक्षण बिनै नेपालमा 1 दर्जन भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। के अब डाक्टर खेम कार्की र स्वास्थ्य मन्त्रालयले जिम्मेवारी लिन्छ त? कुनै बेला त्यही विज्ञ सल्लाहकार खेम कार्कीले कोरोनाको संकेत नै छैन, भित्र भित्रै सरिरहेको छ भन्ने कुरा हावा गफ हो। अहिले हामीले जति मान्छे संक्रमित भेटेका छौं यो सबै सरकारले फेला पारेको हो। उनीहरू आफै आएर चेक जाँच गराएका होइनन्, हामीले आफै खोजेका हो भन्दै गफ दिने पनि उही विज्ञ सल्लाहकार डाक्टर खेम कार्की नै हो। अहिले पीसीआर को परीक्षण बढाएसँगै कोरोना संक्रमितको संख्या दैनिक सयौंको संख्यामा भेटिँदै आएको छ। तपाईको विज्ञता र सल्लाहलाई अब कसरी लिने? विज्ञ सल्लाहकार खेम कार्कीज्यू जन जनको प्रश्न छ। महँगोमा खरिद गरिएको स्वास्थ्य सामग्री गुणस्तरहीन 1 करोड 27 लाखमा किनिएका 5 वटा पीसीआर मेसिन चलेनन्। गुणस्तरहीन हुँदा समेत छानबिन किन भएन? यो संकटको घडीमा देश र जनताको हितका लागि काम गर्नुपर्नेमा झन सरकारकै जिम्मेवार व्यक्तिहरूले देश लुट्न व्यस्त छन्। 2 महिना अघि सुरु भएको ठेक्का प्रक्रिया सरकारले आफ्ना अरोटे भरोटेलाई ठेक्का दिन कुनै प्रक्रिया नै नअपनाइकन ठेक्का दिएको थियो। कोटेसन दिएका 19 कम्पनी बीच प्रतिस्पर्धा गराउने आश्वासन सरकारले दिए पनि अन्तिम समयसम्म प्रतिस्पर्धा नै नगराई पुरानै टेन्डरबाट जाँदा ढिलो हुने भन्दै रातारात टेन्डर प्रक्रिया रद्द गरेर 24 घण्टाभित्र सामग्री आपूर्ति गर्न सक्ने कम्पनीबाट कोटेसन मागिएको थियो। प्रचलित बजार भाव भन्दा अधिक मूल्यमा आधिकारिक स्रोत नखुलेको र गुणस्तरको व्यवस्था गरी सामग्री खरिद गरिएको भेटिएको छ। सरकारले खरिद गरेको कोरोना भाइरस कोभिड-19 द्रुत परीक्षण किट गुणस्तरहीन भएको विश्व स्वास्थ्य संगठनले पनि भनिसकेको अवस्थामा सरकारले बलमिच्छय गर्दै त्यही किटबाट परीक्षण गरेका छन्। मानव स्वास्थ्यलाई कुनै ध्यानमै नराखी कमिसन कसरी कुम्ल्याउने खेलमा लागेका छन् सरकार र मातहतका कर्मचारीहरू। अझ आरडीटी परीक्षणलाई सरकारले नै मान्यता नदिए पनि स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार खेम कार्कीको ठाडो आदेशमा मन्त्रालयले 1,25,000 आरडीटी किट खरिद गर्न स्वास्थ्य सेवा विभागलाई निर्देशन दिएको थियो। कोरोनाको महामारीको समयमा भ्रष्टाचार यसरी मोलाएको छ कि पाइला पाइलामा भ्रष्टाचारको गन्ध महसुस गर्न सकिन्छ। विश्वका शक्तिशाली भनौँदा राष्ट्रहरूलाई कोरोनाले घुँडा टेकाइदिएको छ। यति बेला कोरोनाको नाममा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू डुङडुङ्दी गनाए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आँखाले देख्ने र कानले सुन्ने बाहेक केही गरेको छैन। हो, यहाँका हरेक क्षेत्र भ्रष्टाचारमा चुर्लुममा डुबेको कुरा कहीँ कतैबाट लुकेको छैन। भ्रष्टाचारी जोसुकै होस्, जुनसुकै ओहदाका किन नहोस्, भ्रष्टाचार गर्ने कसैलाई छुट दिनु हुँदैन। भ्रष्टाचारीलाई एक एक गरेर छानबिनको दायरामा ल्याएर कानुनी कटघरामा उभ्याउने पर्छ। चाहे मन्त्री होस् अथवा मन्त्रीका विज्ञ सल्लाहकार। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 015530 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हस्त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।